नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजे को न्यूज बुलेटिनमा स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँमा भएको चुनावी सभामा प्रतिगमनको खतरा अझै रहेको बताए। नेताहरूले पनि लोकतन्त्र बलियो बनाउन सत्ता गठबन्धन गरिएको दावी गरे। नेताजीहरूले जे बोले पनि भइहाल्यो हाम्रो देशमा। यी भनाइहरूबाट दुईवटा प्रश्न उब्जिएको छ। पहिलो, नेताहरू गणतन्त्र र लोकतन्त्रलाई आफू कुर्सीमा टिकिरहने आधार बनाइरहेका त छैनन्। दोस्रो, शासन सत्तामा रहेका नेताहरूलाई परिवर्तन जोगाइराख्न कसले रोक्यो? हो, व्यवस्थामाथि मानिसमा प्रश्न नउठेका होइनन्। संघीयता खर्चिलो भएको र भ्रष्टाचार तल्लो तहसम्म पुगेको खुलासा राज्यका निकाय एवं यस सम्बन्धी काम गर्ने गैर सरकारी निकायका प्रतिवेदनहरूले गरेकै छन्। अब व्यवस्थामाथिको खतरा जनताबाट छैन, सबै दलहरूबाट पनि छैन। खतरा छ भने मात्रै ठुला दलहरूबाट छ, सत्तामा भएका नेताहरूबाटै छ। एउटा नेता मन्त्री र सांसद हुने, उसको श्रीमती समानुपातिकमा बस्ने, भाइ छोरा र भतिजा लगायत आफन्तहरू मेयर बन्ने, राजनीतिक नियुक्ति पनि सोही परिवारलाई चाहिने। यो काम जनताले गरेको होइन, नेताहरूले नै गरेको। सुशासन दिन नसक्ने, चुनावमा ठुला कुरा गर्ने तर सो अनुसार काम भने नगर्ने, यिनै र यस्तै दुष्कर्महरूले जनतामा निराशा छाएको। 2046 सालको परिवर्तनपछि शिशु प्रजातन्त्रको नाममा राष्ट्रको ढुकुटीमा अनधिकृत दोहन गरियो, नेपालीको भविष्य अन्धकारमा पुर्याइयो, कामको खोजीमा विदेशी नै पर्ने बाध्यतामा नेपाली युवालाई पुर्याइयो, अहिले फेरि व्यवस्थाप्रति खतरा देखाएर देश लुट्ने प्रवृत्तिको पुनरावृत्ति गर्न खोजिँदैछ। आम नेपालीले बुझेका छन्, देश नेताहरूले बिगारेका हुन्, अनि गणतन्त्र प्रति खतरा कोहीबाट छ भने त्यो नेताहरूबाटै हो, शासकहरूबाटै हो। अब व्यवस्थामाथि आशंका देखाएर फेरि देशलाई अन्धकारमा पुर्याउने छुट तपाईँ नेताहरूलाई छैन। व्यवस्थाको धेरै चिन्ता नगर्नुहोस् नेताजीहरू। तपाईँ शीर्ष तहका एक दर्जन नेताको व्यवहार मात्रै सुध्रियो भने व्यवस्था अकाट्य बन्नेछ। व्यक्ति, परिवार र दलभन्दा माथि उठेर देशको भलाइका लागि सोच्नुहोस्। आगामी निर्वाचनसम्ममा देशले पनि अपेक्षित रूपमा प्रगति हासिल गर्नेछ भने तपाईँ नेताहरू पनि को जीवनस्तरमा पनि सम्मानित हुनेछ, जीवनस्तर पनि उक्सिनेछ र तपाईँहरू जनस्तरमा सम्मानित पनि हुनुहुनेछ। मात्रै देशको चिन्ता गरिदिनुहोस्, भावी पुस्ताको भविष्य सुन्दर बनाउन सोचिदिनुहोस्। वर्षमानलाई महासचिव नबनाएको गुण तिर्दै दाहाल, ओन्सारीलाई चिताउन सत्ता गठबन्धनका शीर्ष नेताहरूको दौडधुप, विकास मन्त्री बनाउने आश्वासन। यदि त्यो कार्य मैले सम्पन्न गर्न सकेन भने म राजीनामा गर्छु। रूपन्देही दुईका प्रतिनिधि सभा सदस्य उम्मेद्वार गुरुङका पक्षमा सर्वोच्चद्वारा अल्पकालीन अन्तरिम आदेश जारी, गच्छदार सहित 9 उम्मेद्वार विरुद्ध परेको रिट खारेज। शताब्दी पुरुष सत्य मोहन जोशीको पार्थिव शरीर दाह संस्कार नगरी अस्पताललाई बुझाइयो, प्रधानमन्त्री देउवाबाट राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली। नवौं राष्ट्रिय खेलकुदका क्रममा प्याराग्लाइडिङमा सहभागी आर्मीका खेलाडी निसिम थापाको निधन, दुर्घटनापछि देशैभर प्याराग्लाइडिङ उडानमा प्रतिबन्ध। र चिनिया कम्युनिस्ट पार्टीको विश्व महाधिवेशनमा राष्ट्रपति सी जिनपिङद्वारा प्रतिवेदन प्रस्तुत, शान्तिपूर्ण एकीकरण नभए बल प्रयोग गर्ने ताइवान नीति। हामी निरन्तर न्यूजमा छौं। सत्ता गठबन्धन दलका शीर्ष नेताहरूको सम्बोधन र कङ्ग्रेसी कम्युनिस्ट कार्यकर्ताको तारी, यो निर्वाचनका लागि अनिवार्य शर्त नै हो। यसको सुरुवात माओवादी केन्द्रबाट उम्मेद्वार बनेकी पूर्व सभामुख समेत रहेकी ओन्सरी खर्तीबाट भयो। उनी पूर्व सभामुख मात्रै होइनन्, उनी वर्षमान पुनकी पत्नी पनि हुन्। ओन्सरीको चर्चा र उनलाई चुनाव जिताउने मिसनका साथ प्रधानमन्त्री देउवादेखि माओवादी केन्द्रका अध्यक्ष दाहालसम्म पनि प्रशंसा र आश्वासनमा नै समय खर्चिएको देखियो। एक रिपोर्ट।
माओवादी केन्द्रभित्र धेरै लाभ लिने जोडीमा पर्छ वर्तमान अनुसरीको जोडी। श्रीमान श्रीमती नै लाभको पदमा कुनै न कुनै मौकामा पुग्ने नै गरेका छन्। माओवादीमा महासचिवको दौडबाट बाहिरिएका वर्तमानलाई सन्तुलनमा ल्याउन दाहालले सकेसम्मको गुण तिर्न थालेका छन्। काठमाडौँ २ मा गठबन्धनले काँडाघारीमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा दाहालले अनुसरीलाई जिताएर पठाए, विकासे मन्त्री बनाउने घोषणा नै गरे। दाहाल यतिमै भने रोकिएनन्। माओवादीको हसिया हथौडा र कंग्रेसको रुखलाई पहिले नै मिसाइसकेको भन्दै भोट हाल्न कुनै संकोच नमान्न आग्रह समेत गरे। हसिया हथौडाले रुखमा कसरी भोट हाल्ने, रुखले हसिया हथौडामा कसरी भोट हाल्ने, या रुखले कसरी कलममा भोट हाल्ने, या कलमले कसरी रुखमा, भने जस्ता प्रश्नहरू यदा कदा सुनिन्छ। म तपाईँहरू सबैलाई के कुरामा ध्यानाकर्षण गराउन चाहन्छु भने हामीले धेरै पहिलेदेखि हँसियो हथौडा र रुखलाई एक बनाइसकेका हौँ। प्रमुख अतिथिको रूपमा कार्यक्रममा सहभागी भएका नेपाली कंग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि अनसरीलाई अहिलेसम्मकै सफल सभामुखको ट्याग बिडाइदिए। सच्चा लोकतन्त्रवादी र निष्पक्ष भएर काम गर्ने साहसी महिला अनसरी नै भएको उनको जिकिर छ। गठबन्धनमा सबैले मिल्नु पनि आवश्यक छ। त्यस्तो कुरा अहिलेको संविधान अत्यन्त समावेशी संविधान छ। त्यो संविधानमा सबै नेपालीहरूको अटाउने ठाउँ छ र साथसाथै कुनै पनि पार्टीले बहुमत आउनु गाह्रो छ। त्यसैले गठबन्धन भन्नुहोस् अलायन्स भन्नुहोस् मिलाएर लाने पर्ने आवश्यक छ। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पनि गठबन्धन नभएको भए लोकतन्त्र र संविधान नै धरापमा परिसक्ने दावी गरे। अनसरीलाई जिताउन पर्ने जिकिर गरेका उनले भावी प्रधानमन्त्री पनि गठबन्धनमै भएको भन्दै मतदाताले ध्यान दिनुपर्ने तर्क राखे। हामीले यो मुलुकलाई निकै ठुलो दुर्घटनाबाट बचाएका छौँ। संविधान नै धरापमा परिसकेको थियो, लोकतन्त्र नै धरापमा पर्ने अवस्था भइसकेको थियो। पटक पटक धरापमा परेको संविधानलाई जोगाउने कुरामा यो गठबन्धनले, वाम लोकतान्त्रिक गठबन्धनले महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसको निम्ति तपाईँहरूले यी सबै नेताहरूलाई विशेष रूपमा धन्यवाद दिनुपर्दछ। जोरपाटी साँखु सडक खण्डलाई 2 वर्षमा स्तर उन्नति गर्न नसके राजीनामा नै दिने घोषणा गरेकी अनसरीले कोटेश्वरको जाम हटाउने प्रतिबद्धता समेत व्यक्त गरिन्। उनले मूलपानीमा बन्दै गरेको क्रिकेट रङ्गशाला छिटो सम्पन्न गराउन पहल गर्नेदेखि कामको फेहरिस्त नै सुनाइन्। म घोषणा गर्न चाहन्छु, आज हामी जसरी यहाँ अवस्थित छौँ, अब हामीले जोरपाटी साँखु सडकको स्तर उन्नति तथा सम्पन्न गराउने काम जसरी ढिलाइ भएको छ, म घोषणा गर्न चाहन्छु आगामी 2 वर्षहरूमा यदि त्यो कार्य मैले सम्पन्न गर्न सकेन भने म राजीनामा गर्छु। हेभीवेट नेताहरू अनसरीको निर्वाचन क्षेत्रमा ओह्रालेर दाहालले पार्टी महासचिव बनाउन नसकेको गुण तिर्न खोजेको आरोप उनकै पार्टीमा लाग्न थालेको छ। अनसरीसँगै राजनीतिमा सक्रिय जयपुरी घरती लगायतका नेताहरूले कुनै क्षेत्रबाट उम्मेद्वार बन्न नपाउँदा श्रीमान श्रीमती नै पार्टीभित्र अब्बल अंशियार बनेपछि भने माओवादी केन्द्रभित्रै पनि आक्रोश चुलिएको छ। तर अध्यक्ष दाहाल विरुद्ध आगो ओकल्ने लेखनाथ न्यौपाने लगायतका नेताहरूको हालत बुझेकाहरू दाहाल विरुद्ध बोलुन् किन, अनि नेताहरूमा छ तै चुप मै चुप। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले गैर सरकारी संस्थाहरूलाई निर्वाचन सम्बन्धी कार्यक्रम दिन बजेट नै नभएको बताएका छन्। आइतबार निर्वाचन आयोगको कार्यालयमा भएको विभिन्न संघ संस्थाहरूसँगको सामूहिक भेटमा प्रमुख आयुक्त थपलियाले यस्तो बताएका हुन्। प्रदेशसभा र प्रतिनिधि सभाको आसन निर्वाचनमा मतदातालाई सचेत बनाउने र सूचित बनाउने कामका लागि दर्जनौ गैर सरकारी संस्थाहरूले कार्यक्रमको माग गरिरहेका बेला उनको यस्तो प्रतिक्रिया आएको हो। तत्काल कुनै कार्यक्रम दिन नसकिने भन्दै उनले निर्वाचनमा भने सक्दो सहयोग गरिदिन आग्रह गरे। हाम्रो त्यो शीर्षकमै सत्य हो, त्यो शीर्षकमा अहिलेसम्म एजेन्डिआइसमा हाम्रो 0.00% आउने हामीले त्यही भनेका छौँ। हामीले गरेर तपाईँहरूसँग साझेदारी सहकार्य गरेर गर्न सक्ने कुनै काम छ भने त्यो गरौँ। सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ, गैर सरकारी संस्था महासङ्घ, नेपाल पत्रकार महासङ्घ, सामुदायिक वन उपभोक्ता महासङ्घ, दलित गैर सरकारी संस्था महासङ्घ, नेपाली उपभोक्ता
संरक्षण महासंघका पदाधिकारीहरू र निर्वाचन आयोगका पदाधिकारी बीच आइतबार आयोगको कार्यालयमा सामूहिक भेट भएको थियो। भेटमा गैर सरकारी संस्थाका प्रतिनिधिहरूले भने मतदाता शिक्षाका लागि आयोग सही संयन्त्रको प्रयोगमा चुकिरहेको भन्दै निर्वाचन आयोगको आलोचना गरेका थिए। मतदाता शिक्षाका लागि ठोस कार्यक्रम बनाउन सही संयन्त्रको प्रयोग गर्न नसकेको तर्फ निर्वाचन आयोगको ध्यान आकर्षण समेत गराइएको थियो। चुनाव जनताले मतदान गर्ने र दल तथा दलका नेताले मत प्राप्त गर्ने पद्धति हो। चुनिने भन्दा चुन्ने सर्वशक्तिमान हुने विश्वास लोकतन्त्रको आधारभूत मान्यता पनि हो। तर सुदूरपश्चिमको डडेलधुरामा भने राजनीतिक दलका नेताहरूले जनमतलाई आफ्नो ढङ्गले उपयोगको योजना बनाउन थालेका छन्। तालमेल र समर्थनको नाममा राति एउटा दिउँसो अर्को दलमा जाने अपराध कुंसित मानसिकता कहिलेसम्म रहला त? एक रिपोर्ट। प्रतिनिधि सभातर्फ एकमात्र निर्वाचन क्षेत्र रहेको डडेलधुरामा नेपाली कंग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा पनि उम्मेद्वार छन्। कंग्रेसबाटै विद्रोह गरेर गएका कंग्रेस बीपीका कर्ण मल्ल सहित उम्मेद्वार उनका प्रतिस्पर्धी छन्। मल्ललाई सघाउने भन्दै नेकपा एमाले सार्वजनिक घोषणा गर्यो। एमालेको घोषणापछि देउवा विरूद्ध एमाले र कंग्रेस बीपी लड्ने भए भन्ने सन्देश प्रवाह भयो। तर निर्णय गरेको माइन्युटको मसी सुक्न नपाउँदै एमाले समर्थन नगर्ने घोषणा गरिदियो। अनि भित्रियो सत्ता गठबन्धन आबद्ध दल नेकपा एकीकृत समाजवादी। कंग्रेस बीपीबाट उम्मेद्वार बनेका मल्ल भने आफूले आगामी 5 वर्षमा आमूल परिवर्तन गर्ने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। देउबामाथि कटाक्ष गर्दै उनले 33 वर्षसम्म पनि डडेलधुरा जहाँको त्यही रहेको जिकिर गरे। एमालेको समर्थन मल्ललाई नहुने घोषणापछि एमालेबाटै छुट्टिएको नेकपा यसको इन्ट्री भयो। गठबन्धनबाट प्रदेश सभामा टिकट नपाएका नेकपा यसका डाक्टर तारा जोशीका लागि एमाले समर्थन छाड्छु भन्नु नै अवसर आए जस्तो भयो। राजनीतिमा निश्चित समय दिन सकिने दावी गरेका जोशीले स्वतन्त्र उम्मेद्वारी दिएका छन्। तर त्यो निर्णयको मसी नसुक्दै उनी पनि प्रतिशोधपूर्ण राजनीतिमा उत्रिए। यहाँका जनताका समस्या भनेका मेरा समस्या हुन् र 33 वर्षसम्म जुन समस्या जहाँका त्यही छन् त्यसलाई समाधान गर्ने र समाज जुन कारणले प्रताडनमा छ, आज यहाँको दुर्व्यसनका कारणले र हरेक कुरुति र विसङ्गतिका कारणले जुन दुर्व्यसनमा छ, म 5 वर्षमा यहाँका नागरिकको साथ लिएर र तपाईँहरूको पनि साथ लिएर म 5 वर्षमा आमूल परिवर्तन गर्ने अठोटका साथ मैले प्रतिनिधि सभाको उम्मेदवारी दिएको छु। मैले धेरै राजनीतिमा धेरै लामो समय बिताउनुभन्दा पनि म समयमा आफ्नो समयमा आफूलेलाई चाहिँ जति बेला गर्ने जागर हुन्छ, जति बेला गर्ने समय हुन्छ, जति बेला गर्ने आफूसँग विभिन्न किसिमका कुराहरूले एउटा सहयोग मिल्या हुन्छ, त्यति बेला समाजका कामहरू, राष्ट्रिय कामहरू अथवा हाम्रो चाहिँ विकास निर्माण कामहरू गर्नुपर्छ। राजनीतिक खिचातानी जे जस्तो भए पनि डडेलधुरा मानव विकासको सूचकाङ्कमा अहिले पनि 77 जिल्लामध्ये 55 स्थानमा छ। देउबा यहीँबाट 6 निर्वाचनमा निर्वाचित भएर देशको 5 पटक प्रधानमन्त्री र 1 पटक गृहमन्त्री भइसकेका छन्। देशको औसत साक्षरता 80% बढी हुँदा 2074 नतिजामा यहाँको साक्षरता 65.31% मात्र रहेको छ। शिशु मृत्युदर समेत देशको औसत दरभन्दा निराशाजनक नै रहेको छ। जिल्लाभरको 10,670 हेक्टर कृषियोग्य जमिनको कृषियोग्य क्षेत्रफलको जम्मा 29% भूभागमा मात्र सिंचाइ सुविधा रहेको छ। डडेलधुराको अवस्था यस्तो हुँदा पनि दलका नेताहरू भने विकास र समृद्धिका नारा दिँदै कहिले कोसँग त कहिले कोसँग तालमेलको नाममा जनता प्यादा र आफू मालिक भएको जस्तो व्यवहार प्रदर्शन गरिरहेका छन्। राजनीतिक गठबन्धनको होड चलिरहँदा दलको अवस्थामा डडेलधुरामा कसको शक्ति कस्तो छ त? डडेलधुरामा कसको मत कति? सत्ता गठबन्धनका मुख्य दल कंग्रेस 21,706, माओवादी केन्द्र 12,877, एकीकृत समाजवादी 5,040, कुल 39,623, एमाले 10,192, नेपाली कंग्रेस बीपी 3,504। चुनावमा जित हार स्वाभाविक नै हो, तर डडेलधुरामा जित हार भन्दा पनि प्रतिशोधको राजनीतिले प्रवेश पाएको छ। विचार सिद्धान्त र आदर्श भन्दा धेरै टाढा रहेर गरिएका राजनीतिक गठबन्धनले दिएका परिणाम र विकृत राजनीतिमा मैमत राजनीति कर्मीको प्रवेशको भद्दा खेल यो भन्दा अरू
हुनै सक्दैन। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। रूपन्देही दुईबाट सत्ता गठबन्धनका उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेज गर्ने निर्वाचन अधिकृतको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। नेकपा एकीकृत समाजवादीबाट उम्मेद्वार बनेका गुरुङ ब्याङ्किङ कसुर अन्तर्गत कालो सूचीमा रहेको भन्दै निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारी खारेज गरिदिएको थियो। तर उक्त निर्णय आग्रह प्रेरित भएको भन्दै गुरुङ सर्वोच्च पुगेका थिए। आइतबार न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको एकल इजलासले गुरुङको उम्मेदवारी खारेज गर्ने निर्णय कार्यान्वयन नगराउन आदेश दिएको हो। यस्तै अल्पकालीन आदेश दिँदै अन्तरिम आदेशका लागि दुवै पक्षलाई कार्तिक 2 गते छलफलका लागि बोलाइएको छ। त्यस्तै सर्वोच्चले निर्वाचन आयोग लगायतका विपक्षीसँग गुरुङको उम्मेदवारी खारेज गर्नुको कारण समेत माग गरेको छ। ब्याङ्किङ कसुर मुद्दामा कालो सूचीमा रहेको भन्दै निर्वाचन अधिकृत उदवीर नेपालीले 26 असोजमा गुरुङको उम्मेदवारी खारेजीको निर्णय गरेका थिए। उदवीर राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको कानुनी शाखामा काम गरेकाले निष्पक्ष नभएर निर्णय गरेको आरोप गठबन्धनले लगाउँदै आएको छ। यस क्षेत्रमा नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल पनि उम्मेद्वार छन्। यस्तै विभिन्न 9 उम्मेद्वार विरुद्ध परेको रिट सर्वोच्चले खारेज गरेको छ। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले उक्त रिट खारेज गरिदिएको हो। अधिवक्ता अनिल आचार्यले विभिन्न फौजदारी मुद्दाका आरोप लागेका नेताहरू प्रतिनिधि सभा चुनावमा उम्मेद्वार बनेको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। आचार्यले विजय गच्छेदार, विक्रम पाण्डे, प्रभु शाह, गोविन्दराज जोशी, सरिता गिरी, डिबी तामाङ भन्ने, युद्धविक्रम तामाङ, टेकबहादुर गुरुङ, लक्ष्मी महतो र गगन भन्ने रेवती राजपुरीको उम्मेदवारी खारेज गराउन माग गरेका थिए। हामी निरन्तर न्यूजमा छौँ। सहरी विकास मन्त्री मेटमणि चौधरीलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। मन्त्री चौधरीले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै दाङको 4 पालिकाका बाढी पीडितलाई राहत सामग्री वितरण गरेपछि आयोगले उनलाई 24 स्पष्टीकरण सोधेको हो। शनिबार मन्त्री चौधरीले दाङमा गएर बाढी पीडितलाई 13 लाख रुपियाँ बराबरको चामल वितरण गरेका थिए। उनले राप्ते, गढवा, राजपुर र लमही पालिकालाई 50 क्विन्टलको दरले चामल वितरण गरेका थिए। निर्वाचन आचार संहिता 2079 दफा 4 सबैले पालना गर्नुपर्ने आचरण अन्तर्गत खण्ड 9 कुनै प्रकारले निर्वाचनको स्वच्छता वा निष्पक्षतालाई प्रभावित गर्ने गरी कुनै कार्य गर्न नहुने भन्ने व्यवस्था रहेको हुँदा आफ्नो निर्वाचन क्षेत्रका बाढी पीडितको नाममा चामल वितरण गर्ने कार्यले आचार संहिताको उल्लङ्घन हुँदैन भनी प्रष्ट्याय गर्ने आधार के छ भन्दै आयोगले मन्त्री चौधरीलाई सोधेको हो। नेपाली काङ्ग्रेसले आगामी मङ्सिर 4 हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि केन्द्रीय परिचालन समिति गठन गरेको छ। सभापति शेरबहादुर देवालले काङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व उपसभापति गोपालमान श्रेष्ठको संयोजकत्वमा 110 सदस्यीय चुनाव परिचालन समिति गठन गरेका हुन्। समितिमा डाक्टर रामशरण महत, डाक्टर प्रकाश शरण महत, उमा रेग्मी, जीप छिरिङ लामा, आनन्द प्रसाद ढुङ्गाना, कृष्णचन्द्र नेपाली पोखरेल लगायतका केन्द्रीय सदस्यहरू समेत रहेका छन्। आसन्न चुनावमा गठबन्धन गर्दै चुनावी मैदानमा होमिएको काङ्ग्रेसले चुनाव नजिकिएसँगै प्रशिक्षणदेखि प्रचारका विभिन्न कार्यक्रमहरू जारी राखेको छ। सामाजिक सञ्जाल मार्फत चुनावी प्रचारमा समेत काङ्ग्रेसले यसपटक विशेष जोड दिएको देखिन्छ। शताब्दी पुरुष सत्यमोहन जोशी पार्थिव शरीर दाह संस्कार नगरी अध्ययनका लागि राख्ने भएको छ। पार्थिव शरीरलाई सुरक्षित राख्नका लागि नगल्ने केमिकल प्रयोग गर्ने प्रविधि अपनाउने किस्ट मेडिकल कलेजले जनाएको छ। आफ्नो शरीर दान गर्ने घोषणा गरेका जोशीको पार्थिव शरीरलाई किस्ट मेडिकल कलेजमै राखिनेछ। जोशीको पार्थिव शरीरलाई किस्ट मेडिकल कलेज परिसरमा बिहान श्रद्धाञ्जलीका लागि राखिएको थियो भने जोशीको शव अपराह्न 12:30 ललितपुर महानगरपालिकामा राखिएको थियो। जोशीको पार्थिव शरीरमा प्रधानमन्त्री शेरबहादुर देवालले राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गरेका छन्। जोशीको आज बिहान 7:09 103 उमेरमा निधन भएको हो। जोशीमा मुटु र प्रोस्टेटको समस्या थियो। कमजोरी बढेपछि जोशीलाई यही असोज 7 किस्ट मेडिकल कलेजको इमर्जेन्सी वार्डमा भर्ना गरिएको थियो। रगत परीक्षणको क्रममा उनलाई डेङ्गी संक्रमण पनि पुष्टि भएको थियो। ललितपुरको बखुम्बहालमा विक्रम सम्बत 1977 साल वैशाख 30 जन्मिएका जोशी संस्कृतविद हुन्। उनी 3 मदन पुरस्कार पाउने एक्लो व्यक्ति हुन्। शताब्दी पुरुष सत्यमोहन जोशीको निधनमा शोक व्यक्त गर्दै सरकारले सार्वजनिक विदा दिने भएको छ।
मानिस जबसम्म जीवित हुन्छ त्यो बेलासम्म उसको प्रशंसा विरलै मात्रामा हुने गर्दछ, तर जब उसको मृत्यु हुन्छ त्यसपछि उसको महिमा गान नै सुरु हुन्छ। मानवीय स्वभाव नै के हो भने बाँचुन्जेल उसका कर्म र आचरण राम्ररी नियाल्ने र त्यसैको आधारमा धारणा बनाउने पनि पक्ष विपक्षमा बहस गर्ने देखिन्छ। मृत्युपछि भने त्यस्तो विरलै हुने गर्छ। तर वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको जीवनमा भने ठिक उल्टो भयो। उनी जीवित रहन्जेल पनि चर्चा र प्रशंसाको पात्र नै बने। ख्याति र विभिन्न उपमाबाट सम्मानित उनी मृत्युपछि पनि उही र उस्तै रफ्तारमा सम्मान र आधारका पात्र बनिरहनेछन्। शताब्दी पुरुष जोशीलाई कसरी सम्झिन्छन् त विभिन्न क्षेत्रका व्यक्तित्वले? पृथ्वीमा केही मान्छेहरू शताब्दी बाँच्छन् र केही शताब्दी बाँच्ने मान्छेहरूमध्येबाट एकाध मान्छे त्यो राष्ट्रको गौरव र ज्वाज्वल्यमान नक्षत्र बन्न सफल हुन्छन्। दर्शकवृन्द, आज हामी ललितपुर महानगरपालिकाको महानगर परिसरमा छौँ र आज नेपाली आकाशमा एक युगको अन्त्य भएको छ, यानि कि वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन भएको छ। नेपाली समाजले कसरी सम्झिरहेको छ, कसरी हेरिरहेको छ भनेर विशिष्ट व्यक्तिहरूसँग पनि कुराकानी गरिरहेका छौँ। राष्ट्रले कसरी हेरेको छ, कसरी हेर्नुपर्छ र आगामी दिनमा के गर्नुपर्छ उहाँका लागि भन्ने विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। अब यसलाई चाहिँ मतलब कसैले यो भडताल गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन। उहाँको मल्टी डाइमेन्सनल क्यापेबिलिटी जे छ त्यो भनेको चाहिँ कोही एकै व्यक्तिमा त्यो हुन चाहिँ धेरै गाह्रो पर्छ। यसमाथि पनि उहाँ 103 वर्षसम्म यो उमेरसम्म पुग्दाखेरि पनि उहाँको हियरिङ पावर, श्रवण शक्ति एकदमै राम्रो होइन, उहाँको आँखाको हेराइ एकदमै कुनै कमी छैन, उहाँको स्मेलिङ पावर केही कमी छैन, सबै कुरा राम्रो छ। तपाईँले चाहिँ एकचोटि यसो गएर कुरा गर्न साथ उहाँले कुन विषयमा कुरा गर्ने हो? सिद्धि नरसिंह मल्लको 3 पुस्तकको नानीहरूको नाम भनिदिनुहुन्छ उहाँले। उहाँको ज्ञानको बारेमा, उहाँको गुणको बारेमा मलाई धेरै राम्रोसँग नजिकै बसेर बुझ्ने मैले मौका पाएँ, त्यसको लागि म भाग्यशाली ठान्छु। आफूलाई लामो समय बाँच्नुभयो, दीर्घ जीवन लिनुभयो। उहाँको भौतिक शरीर यो पृथ्वीमा नरहे पनि, यहाँ नरहे पनि मानव जाति रहेसम्म उहाँलाई सदा सम्झिरहनेछौँ। जो नेपालको कला, साहित्य र संस्कृतिका धरोहर हुनुहुन्छ, उहाँको जीवन आज अन्त्य भएको छ 103 वर्षको उमेरमा। त यो नेपालको निम्ति एउटा ठुलो क्षति हो, अपूर्णीय क्षति हो। 2,94,00,000 नेपालीले मात्र होइन, यो विश्वले यस्तो व्यक्तित्व गुमाएको छ। हामी अहिले उहाँको भौतिक शरीर हाम्रो हामी माझ नभए तापनि उहाँको आत्माले उहाँको वैकुण्ठ बास होस्, उहाँको परिवारहरूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले आफ्नो मृत्युपर्यन्त किस मेडिकल कलेजलाई आफ्नो पार्थिव शरीर दान गरेर मृत्युपर्यन्त उहाँलाई जीवित तुल्याउनका लागि के गर्छ त्यो पनि हेर्न बाँकी छ। तर हामीले मिश्रित प्रतिक्रिया लियौँ, कसरी सम्झनुहुन्छ भन्ने कुरामा केही मान्छेहरूका विचारहरू लिँदा वाङ्मय शताब्दी पुरुषलाई एकाडेमीमा राखिनु पर्थ्यो, त्यो कुरामा चाहिँ राष्ट्र चुक्यो र किन यसो गर्यो भन्ने कुरामा पनि आवाजहरू उठिरहेका छन्। यद्यपि सरकारले एक दिन शोक बिदा दिने भनेर निर्णय गरेको छ, त्यो दिन कहिले हो त्यो तय गर्न भने बाँकी छ। राष्ट्रले गर्ने कदम, उहाँको सम्मानका निम्ति गर्ने कदम हेर्न बाँकी नै छ। क्यामेरामा सुनिलका साथमा अनिल सुनाम, News 24 Television, काठमाडौँ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। 9 राष्ट्रिय खेलकुदमा सहभागी एकजना प्याराग्लाइडिङ खेलाडीको खेलका क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा त्रिभुवन आर्मी क्लबका 26 वर्षीय निसिम थापा रहेको प्रहरीले बताएको छ। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत क्रस कन्ट्री प्याराग्लाइडिङ खेल चलिरहेको अवस्थामा ब्लू स्काई कम्पनीको प्याराग्लाइडिङ आकाशबाट सराङकोट स्थित जमिनमा खस्दा उनको मृत्यु भएको हो। सराङकोटबाट उडे लगत्तै 100 मिटर माथिबाट खसेको उनलाई मेट्रो सिटी अस्पताल पठाएकोमा चिकित्सकले मृत घोषित गरेका थिए। यसैबीच खेलका क्रममा भएको दुर्घटनामा खेलाडीको मृत्यु भएपछि 9 राष्ट्रिय खेलकुदको प्याराग्लाइडिङ स्थगित भएको छ। राष्ट्रिय खेलकुद परिषदको निर्देशन अनुसार प्याराग्लाइडिङ अनिश्चितकालका लागि स्थगित गरिएको नेपाल प्याराग्लाइडिङ तथा ह्याङ ग्लाइडिङ सङ्घले जनाएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले देशैभरको प्याराग्लाइडिङ उडान अनिश्चितकालका लागि बन्द गरेको छ। सुरक्षाको गम्भीर समस्या देखिएको भन्दै अर्को सूचना जारी नभएसम्मका लागि प्याराग्लाइडिङको उडान बन्द गर्ने निर्णय गरेको हो। आज पोखरामा भएको दुर्घटनापछि मनोरञ्जनात्मक, व्यावसायिक र खेलकुदजन्य सबै प्रकारका प्याराग्लाइडिङ उडान बन्द गर्ने निर्णय गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले अब प्याराग्लाइडिङको उडानबारे सुरक्षाको नयाँ मापदण्ड जारी गर्ने तयारी पनि गरेको छ। नौ राष्ट्रिय खेलकुदको प्रतिस्पर्धाका क्रममा आज आइतबार 12 बिहान प्याराग्लाइडिङ दुर्घटना हुँदा नेपाली सेनाको तर्फबाट खेलेका पोखराका निसुम थापाको मृत्यु भएको हो। हामी निरन्तर न्यूजमा छौ। राइड सेयरिङ प्लेटफर्म जाओ गुरुले आइतबार काठमाडौँमा जाओ गुरु राइड सेयरिङ एप सार्वजनिक गरेको छ। काठमाडौँको एक तारे होटलमा एक कार्यक्रमका बीच आइतबार खुसी लिम्बु, इन्द्रहाङ लिङ्देन र दिवाकर अर्यालले जाओ गुरु राइड सेयरिङ एप सार्वजनिक गरेका हुन्। जाओ गुरु प्रालीले मोटरसाइकल र ट्याक्सी सेवाका साथै भाडामा लिन सहजीकरण गर्ने बताएको छ। कम्पनीले राइडरलाई सहजै आबद्ध हुन सक्ने गरी प्रणालीको व्यवस्था गरेको अध्यक्ष इन्द्रहाङ लिङ्देनले बताएका छन्। अध्यक्ष लिङ्देनले नेपालमा नै बनाएको राइडर एप सार्वजनिक गरिएको बताएका छन्। आफ्नो सेवा काठमाडौँ बाहिर छिट्टै उपलब्ध गराउने लिङ्देनको भनाइ छ। नेपालीहरूले बनाएको नेपालीहरूको लागि र अब यो मार्केट हामीले काठमाडौँ पछाडि बिस्तारै विदेशभन्दा पनि हामी नेपालका अरू सिटीहरूमा जाने प्लान गरिरहेका छौँ। नेपालमा प्रयोगमा आएका राइड सेयरिङ एपहरूले मोटरसाइकल र ट्याक्सीले मात्रै सुविधा दिँदै आएकोमा जाओ गुरुले बाइक, डेलिभरी, मिनी ट्रक, पानी ट्याङ्कर र जिप समेत भाडामा लिन सहजीकरण सेवा समेत उपलब्ध गराएको छ। अब बिजनेस न्युज। नेपालीहरूको महान चाड दशैं, तिहार र छठको उपलक्ष्यमा कोका कोलाले यो वर्ष सम्बन्ध उत्सव स्वादसँग क्याम्पेन ल्याएको छ। जसरी हाम्रो चाडपर्वहरू अझ विशेष गरी दशैं मुख्य रूपमा हाम्रो सम्बन्ध र यो समयमा खाइने खानासँग सम्बन्धित छ, यही परम्परालाई साथ दिन र अझै रमाइलो बनाउन कोका कोलाले यो क्याम्पेन ल्याएको हो। यो क्याम्पेनको मुख्य उद्देश्य दशैंको समयमा आफ्ना नजिकका नातेदार आफन्तहरूसँग मिठो मिठो खानेकुरा बनाउँछौँ, खान्छौँ र आफ्नो सम्बन्धहरू फेरि ताजा बनाउँछौँ, त्यसैलाई नै निरन्तरता दिने हो। र यही क्याम्पेनको एउटा भागको रूपमा यस वर्ष कोका कोलाले कुवेतमा वैदेशिक रोजगारीमा गएका र आफ्नो परिवारसँग लामो समयदेखि टाढा रहेका नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई आफ्ना परिवारहरूसँग नजिक ल्याउने कोसिस गरेको हो। जस अन्तर्गत कोका कोलाले उनीहरूलाई विदेशबाट नेपाल आउने र फेरि कुवेत नै फर्किने दुईतर्फी हवाई टिकट 14 जनालाई प्रदान गरेको छ। लामो समयदेखि टाढा रहेकाहरू दशैंमा आफ्नो परिवारसँग रमाउन सहज होस् भनेर कोका कोलाले यस्तो योजना ल्याएको जनाएको छ। त्यसमध्ये कतिपय अप्ठ्यारोमा परेका नेपालीहरू पनि छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले मधेस प्रदेशलाई 8 विकेटले पराजित गर्दै सेमी फाइनल प्रवेश गरेको छ। मधेस प्रदेशले दिएको 55 रनको लक्ष्य बागमती प्रदेशले 13 ओभर 2 बलमा 8 विकेट गुमाएर पूरा गर्दै अन्तिम चारमा स्थान बनाएको हो। बागमतीको जितमा सुमन खतिवडाले अभिजित 17 तथा अनिसा माजाकोटीले अभिजित 16 रनको योगदान गरिन्। अस्मिता खरेलले 13 रन जोड्दा कञ्चन श्रेष्ठले 5 रन बनाइन्। मधेसका लागि सरस्वती चौधरी र कप्तान कविता गौतमले समान 1-1 विकेट लिए। त्यस अघि पहिले ब्याटिङ गरेको मधेसले 18 ओभर 2 बलमा सबै विकेट गुमाएर 54 रन बनाएको थियो। मधेसका लागि कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बागमतीले 19 रन अतिरिक्तका रूपमा खर्चियो। मधेसको इनिङलाई सस्तैमा समेट्ने क्रममा बागमतीका लागि बिपिसा शाही, सोनी पाखरिन र खुसी डङ्गोलले 2-2 विकेट लिए। समूह एमा रहेको बागमती 4 खेलमा 6 अङ्कका साथ उपविजेताका रूपमा सेमी फाइनल पुगेको हो।
मधेश भने चार खेलमा चार अङ्कका साथ प्रतियोगिताबाट बाहिरिएको छ। यस समूहबाट पुलिस क्लब समूह विजेताका रूपमा सेमी फाइनल पुगिसकेको छ। सोमबार हुने पहिलो सेमी फाइनलमा समूह ए को विजेता नेपाल एपीएफ क्लब र समूह बी को उपविजेता लुम्बिनी प्रदेश बीच खेल हुनेछ। दोस्रो सेमी फाइनलमा समूह बी को विजेता नेपाल पुलिस र समूह ए को उपविजेता बागमती प्रदेश बीच खेल हुनेछ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। वर्षमानलाई महासचिव नबनाएको गुण तिर्दै दहाल। ओन्सरीलाई जिताउन सत्ता गठबन्धनका शीर्ष नेताहरूको दौडधुप। विकासले मन्त्री बनाउने आश्वासन। दुई वर्षहरूमा यदि त्यो कार्य मैले सम्पन्न गर्न सकेन भने म राजीनामा गर्छु। रूपन्देही दुईका प्रतिनिधि सभा सदस्य उम्मेद्वार गुरुङका पक्षमा सर्वोच्चद्वारा अल्पकालीन अन्तरिम आदेश जारी। गच्छेदार सहित नौ उम्मेद्वार विरुद्ध परेको रिट। शताब्दी पुरुष सत्यमोहन जोशीको पार्थिव शरीर दाह संस्कार नगरी अस्पताललाई बुझाइयो। प्रधानमन्त्री देउबाबाट राष्ट्रिय झण्डा उठाएर श्रद्धाञ्जली। नौ राष्ट्रिय खेलकुदका क्रममा प्याराग्लाइडिङमा सहभागी आर्मीका खेलाडी निसिम थापाको निधन। दुर्घटनापछि देशैभर प्याराग्लाइडिङ उडानमा प्रतिबन्ध। र चिनिया कम्युनिस्ट पार्टीको विश्व महाधिवेशनमा राष्ट्रपति सी जिनपिङद्वारा प्रतिवेदन प्रस्तुत। शान्तिपूर्ण एकीकरण नभए बल प्रयोग गर्ने ताइवान नीति। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।